परमेश्वरको वचन चाहिँ केसँग तुलना गरिएको छ? ऐनासँग तुलना गरिएको छ। याकुब 1:23 देखि 25 सम्म, जेम्स च्याप्टर 1 वर्स 23 to 25, त्यसलाई हामी हेर्नेछौँ। हामी सबैले ऐना देखेका छौँ, सबैजनाले ऐना हेर्नुहुन्छ। तपाईँले मोबाइलमा त आजकल ऐना पनि हेर्नु पर्दैन, मोबाइलमा तपाईँ कस्तोहरू हुन्छ तपाईँले हेरिहाल्नुहुन्छ। ऐनाले के बताउँछ? ऐनामा चाहिँ के हुन्छ तपाईँले आफैले हेर्नुहुन्छ, फोटोमा तपाईँले आफैले हेर्नुहुन्छ, मोबाइलमा आफैले हेर्नुहुन्छ। यहाँ ऐना हो यो। याकुब 1:23 देखि 25 सम्म पढ्दैछु। किनकि यदि कसैले वचन सुन्छ, मेरो प्रिय विश्वासीहरू, परमेश्वरको वचनले भन्दैछ, किनकि यदि कसैले वचन सुन्छ तर पालन गर्दैन, वचन सुन्यो तर त्यसलाई के गर्दैन? पालन गर्दैन, त्यो मानिस जस्तो जसले आफैलाई धोका दिन्छ। जसले परमेश्वरको वचन सुन्छ तर आज्ञा पालन गर्दैन, त्यो मानिसले आफैलाई के दिन्छ? धोका दिन्छ। याद गर्नुहोस्, वचन सुन्ने धेरै छन्, वचन सुन्नेहरूको कमी छैन। वचन सुन्नु भन्दा पनि बेसी हामी के हुनु पर्छ? त्यसको आज्ञा पालन, वचनले भनेको जस्तै आज्ञा पालन गर्न पर्छ। मैले यहाँ सिकाइरहेको छु तपाईलाई, परमेश्वरको वचन केसँग तुलना गरिएको छ। खालि यो वचन तपाईलाई सुनाउनको निम्ति होइन, यो वचन पालन गर्नको निम्ति हो। परमेश्वरको वचनले हामीलाई भन्दैछ, किनकि यदि कसैले वचन सुन्छ तर पालन गर्दैन भने त्यो मानिस जस्तो जसले आफैलाई धोका दिन्छ। अरूलाई धोका दिनु सजिलो छ, तर आफैलाई धोका दिनु, कसैले आफैलाई धोका दिन सक्छ? हामी धोका त धेरै दिन्छौँ, धेरैपल्ट हाम्रो प्रमिसलाई अथवा हामीले बोलेको वचनलाई हामी तोड्छौँ। तर परमेश्वरको वचनले भन्दैछ यहाँ, वचन सुन्न त सुन्यो तर वचनलाई त्यसले पालन गरेन भने त्यो मानिस चाहिँ आफैलाई धोका दिएको जस्तो अरे। 23 पदले के भन्छ? किनकि यदि कसैले वचन सुन्छ तर वचन पालन गर्दैन भने ऊ त्यो मानिस जस्तो जसले आफ्नो प्राकृतिक अनुहार ऐनामा हेर्छ। त्यो व्यक्ति जसले परमेश्वरको वचन के गर्छ? सुन्छ तर पालन गर्दैन भने त्यो व्यक्ति चाहिँ यस्तो व्यक्ति हो जसले चाहिँ आफ्नो अनुहार कस्तो छ ऐनामा हेर्छ। ऐनामा तपाईले हेर्नुहुन्छ नि अरूलाई हेर्नको निम्ति होइन, तपाईँ उभिँदाखेरि अरूको अनुहार देखिँदैन। तपाईँ ऐनामा उभिनु भयो, तपाईँको बुढीको अनुहार त देखिँदैन, बुढाको अनुहार देखिँदैन, नानीहरूको अनुहार देखिँदैन, पास्टरको अनुहार देखि। जो व्यक्ति त्यहाँ उभिएको छ ऐनामा त्यही व्यक्तिको मुहार तपाईँ देख्नुहुन्छ, तपाईँले आफैलाई देख्नुहुन्छ। किनकि उसले आफैलाई हेर्छ। 24 पदले भन्छ, उसले आफैलाई हेर्छ र आफ्नो बाटो लाग्छ। ऐना हेरेको हुँदैन। ऐना 1 मिनट हेर्छ, कपाल कस्तो छ त्यो हेर्छ, अनुहार कस्तो छ त्यो हेर्छ। लेडिजहरूले फेसन गर्दाखेरि, मेकअप गर्दाखेरि ऐना प्रयोग गर्नुहुन्छ। तपाईँले हाम्रो मानिसहरूले पनि कहीँ जाँदाखेरि ऐना हेरेर जानुहुन्छ। किनकि उसले आफैलाई हेर्छ र आफ्नो बाटो लाग्छ। हेरेको हुँदैन, ऊ आफ्नो बाटो लाग्छ। अनि ऊ कस्तो किसिमको मानिस थियो त्यो तत्कालै बिर्सिहाल्छ। भनेपछि परमेश्वरको वचनलाई चाहिँ ऐनासँग तुलना गरिएको छ। तपाईले अगाडि उभिनुहोस्, तपाईँ कस्तो हुनुहुन्छ तपाईँको अनुहार तपाईँलाई थाहा हुन्छ। जस्तो त्यो ऐना छोड्यो तपाईँ कस्तो हुनुहुन्थ्यो, त्यो ऐना, त्यो दृश्य, त्यो इमेज, त्यो अनुहार तपाईँ बिर्सिनुहुन्छ। ऐनामा हेर्दा मात्रै तपाईँ कस्तो हुनुहुन्छ थाहा हुन्छ। जस्तो ऐना छोड्यो गयो तपाईँ कस्तो हुनुहुन्थ्यो तपाईँ बिर्सिनुहुन्छ। परमेश्वरको वचन पनि ऐना जस्तो हो। जहिलेसम्म तपाईँ ऐनाको अगाडि उभिनुहुन्छ आफैलाई देख्नुहुन्छ। परमेश्वरको वचनलाई तपाईँ तुलना गर्नुहुन्छ भने ऐनामा हेर्नु भने आफैलाई तुलना गर्नु।
तपाईले हेर्दाखेरि अरूलाई देख्नुहुन्न नि, आफैलाई हेर्ने। परमेश्वरको वचनले चाहिँ तपाईलाई देखाउँ तपाईँ कस्तो हुनुहुन्छ, हाउ यु आर, तपाईँ आत्मिक जीवनमा कस्तो हुनुहुन्छ भनेर परमेश्वरको वचनले तपाईलाई देखाउँछ। यसै कारणले परमेश्वरको वचनलाई चाहिँ ऐनासँग के गरिएको छ, तुलना गरिएको छ। तपाईँ कस्तो हुनुहुन्छ परमेश्वरको वचनले तपाईलाई बताउँछ। यदि तुलना गर्नु भने तपाईले अरूलाई तुलना नगर्नुहोस्, तपाईले आफैलाई तुलना गर्नुहोस्। एकपल्ट मैले परमेश्वरको वचन बोल्दै थिएँ अनि बोलेर सके अनि एकजना आएर भन्यो, एकजना बहिनीले कस्तो दामी वचन दिनुभयो, हाम्रो चर्चमा एउटा लेडी छ कि त्यो लेडीलाई त्यो वचन फिट भयो, त्यो वचन लाग्यो त्यसलाई। आज उसलाई के लाग्यो, त्यो वचन चाहिँ अरूलाई लाग्यो, उसलाई लागेन। वचन तपाईँ अरूको निम्ति सुन्नुहुन्न, तपाईँ आफ्नो निम्ति सुन्नुहुन्छ। यसै कारणले गर्दा तपाईँले अरूलाई तुलना नगर्नुहोस्, तपाईँले आफैलाई तुलना गर्नुहोस्। परमेश्वरको वचन अनुसार तपाईँ हिँड्नु भएको छ कि छैन? खालि परमेश्वरको वचन सुन्ने मात्रै भएर तपाईँले आफैलाई धोका दिनु हुँदैछ कि? परमेश्वरको वचन सुन्ने भएर खालि ऐनाको अगाडि उभिएको जस्तो मात्रै भएको छ कि? परमेश्वरको वचन तपाईले सुन्नुपर्छ, परमेश्वरको वचन पालन गर्नुपर्छ। किनभने परमेश्वरको वचन त्यो ऐना जस्तो हो। जबसम्म त्यहाँ उभियो आफैलाई देख्यो, हट्यो आफैलाई बिर्स्यो। परमेश्वरको वचन पनि यस्तै हो। यसै कारणले गर्दा तपाईँ कस्तो हुनुहुन्छ परमेश्वरको वचनले तपाईँलाई बताउँछ। परमेश्वरको वचनलाई चाहिँ के गरेको छ, ऐनासँग के गरिएको छ, तुलना गरिएको छ। प्रेज द लर्ड। अब म पढ्दैछु परमेश्वरको वचन। अर्को के रहेछ, परमेश्वरको वचन केसँग तुलना गरिएको छ? परमेश्वरको वचनलाई चाहिँ बिउसँग तुलना गरिएको छ। हिन्दीमा बीज भन्छ नि, बीज, बिउ भन्छ नि नेपालीमा, इङ्ग्लिसमा सीड भन्छ, सीड, SEED, सीड। पहिलो पत्रस 1:23, 1 Peter 1:23। पहिलो पत्रस 1:23 मा यस्तो लेखेको छ, किनकि नाश हुने होइन तर नाश नहुने बिउबाट परमेश्वरको जिउँदो र सधैँभरि रहिरहने वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ। यहाँ के भन्दैछ, तिमीहरू नाश हुने होइन। परमेश्वरको वचन चाहिँ नाश हुने होइन तर नाश नहुने बिउ। नाश नहुने बिउ चाहिँ के हो? परमेश्वरको वचन हो। तपाईले फर्सीको होस् कि लौकाको होस् कि गहुँ होस् कि जौ होस् कि तोरी होस् कि तपाईले राख्नुहोस् न, केही महिनापछि त्यो खराब भएर जान्छ, त्यो सडेर जान्छ, त्यो नाश भएर जान्छ। तर परमेश्वरको वचन कहिले पनि नाश हुँदैन, किनकि नाश हुने होइन तर नाश नहुने बिउ परमेश्वरको जिउँदो र सधैँभरि रहिरहने वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ। You are born again by the word। परमेश्वरको वचनद्वारा हाम्रो के भएको छ, जन्म भएको छ। परमेश्वरको वचनमा हामी हुर्किन्छौँ। परमेश्वरको वचन हामी यति साह्रो भनौँ न, रोटी भनौँ न, परमेश्वरको वचन भोजनले मात्र होइन, रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्क्यो। के भन्छ यहाँ, मानिस चाहिँ परमेश्वरको भनौँ न मुखबाट निस्क्यो हरेक वचनले जीवित रहन्छ अरे। मानिस रोटीले मात्र होइन। Man shall not live by bread alone। मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्क्यो हरेक वचनले के रहन्छ अरे, जीवित रहन्छ। यहाँ परमेश्वरको वचन चाहिँ के अरे, त्यो बिउ जस्तो हो जो जिउँदो छ अनि सधैँभरि रहिरहने। परमेश्वरको वचन 2 दिनको निम्ति होइन। परमेश्वरको रिश्ता जो छ नि, वचनको रिश्ता 2 दिनको होइन। तपाईको जीवन समाप्त भएर जान्छ, सबै थोक समाप्त भएर जान्छ, तर परमेश्वरको वचन कहिले पनि नष्ट हुँदैन। यीशुले के भन्नुभयो, आकाश अनि पृथ्वी टलेर जान्छ तर मेरो वचन कहिले पनि टल्ने छैन। याद गर्नुहोस्। यसै कारणले गर्दा परमेश्वरको वचन चाहिँ नाश हुने होइन तर अविनाशी, नाश नहुने बिउबाट परमेश्वरको जिउँदो अनि सधैँभरि रहिरहने वचनद्वारा तिमीहरूको नयाँ जन्म भएको छ। यसै कारण याद गर्नुहोस्, परमेश्वरको वचन चाहिँ बिउसँग के गरेको छ, तुलना गरिएको छ।
अब हामी हेर्नेछौँ परमेश्वरको वचन पानी अनि यहाँ अलिकति म भन्छु हिउँसँग तुलना गरिएको छ। पानी अनि हिउँसँग तुलना गरिएको छ। यशाया 55 को 10 र 11 पदलाई हेर्नुभयो भने आइजा च्याप्टर 55 वर्स 10 and 11, किनकि जसरी आकाशबाट पानी र हिउँ झर्छ, के हुन्छ अरे? आकाशबाट पानी अनि हिउँ के हुन्छ अरे? झर्छ। आकाश पानी कहाँबाट झर्छ? माथिबाट। हिउँ कहाँबाट जान्छ? आकाशबाटै झर्छ। किनकि जसरी आकाशबाट पानी र हिउँ झर्छ र त्यसरी त्यतैतिर फर्किँदैन, पानी फेरि फर्किँदैन। पानी झर्यो भने त्यसो फर्किँदैन, त्यो तल झर्छ, माथि जाँदैन। हिउँ माथिबाट झर्छ, फेरि त्यो हिउँ माथि जाँदैन, त्यो तरल पदार्थ भएर त्यो बाफ भएर जान्छ, त्यो भिन्दै कुरो। तर पानी कहिले पनि तलबाट माथि जाँदैन। वर्षा हुन्छ नि, त्यो बारिस भन्छ नि, बारिस, वर्षा, रेन। रेन भनेको छ यहाँ चाहिँ भनेको पानी भनेको चाहिँ रेन। अघि भनेको पानी भनेको चाहिँ त्यो जल हो। यो पानी चाहिँ कस्तो माथिबाट झर्ने पानीसँग तुलना गरिएको छ अनि हिउँसँग तुलना गरिएको छ। किनकि जसरी आकाशबाट पानी र हिउँ झर्छ र त्यतैतिर फर्किँदैन, तर पृथ्वीले छर्नेलाई, पृथ्वी हामी जे पनि छर्छौँ, बिउ र खाने रोटी देओस् भनेर त्यसलाई सिँच्छ। जमिनलाई के गर्छ? पानीले सिँच्ने काम गर्छ त्यसलाई। त्यो जमिनमा जे पनि रोप्छ, यदि पानी परेन भने कुनै प्रकारको के हुन सक्छ? हामी कुनै प्रकारको खाद्य पदार्थ हामी पाउन सक्दैनौँ। खाना कहाँबाट उम्रिन्छ? धान, गहुँ, चामल, जे जति हामी भन्छौँ खाने कुरोहरू कहाँबाट उम्रिन्छ? जमिनबाट। अनि बिना पानीको त्यो असम्भव छ। अनि माथिबाट पानी झर्दाखेरि, माथिबाट हिउँ झर्दाखेरि त्यो पानीले के गर्छ? त्यो छर्ने हिउँ र के भन्दैछ यहाँ? पृथ्वीले छर्नलाई बिउ र खाने रोटी देओस् भनेर त्यसलाई सिँच्छ र त्यसलाई उब्जनी दिने र कोपिला हाल्ने तुल्याउँछ। अनि त्यसले के गर्छ? सिँच्छ अनि के गर्छ? फल ल्याउँछ, फुल ल्याउँछ, खाद्य भनौँ न अनाजहरू ल्याउँछ त्यसले। त्यसै होइन पानी किन पर्छ? परमेश्वर किन पानी दिनुहुन्छ? किन वर्षा गर्नुहुन्छ परमेश्वरले? किन परमेश्वरले हिउँ दिनुहुन्छ? त्यसले चाहिँ के गर्छ? हाम्रो भनौँ न उब्जाउ राम्रो हुनको निम्ति जमिनलाई त्यसले भिजाउने काम गर्छ, फर्टाइल गर्छ त्यसले। 11 पदले भन्छ, मेरो मुखबाट निस्केको मेरो वचन, आमेन, मेरो मुखबाट निस्केको वचन, परमेश्वरको मुखबाट निस्केको वचन पनि त्यस्तै हुनेछ। मेरो वचन चाहिँ त्यो माथिबाट पर्ने पानी अनि हिउँ जस्तै हुनेछ भनेको, जसले चाहिँ के गर्छ? भोजन उत्पन्न गर्ने काम गर्छ, अनाज ल्याउँछ, त्यसले फुल ल्याउने, फल ल्याउने काम गर्छ, जसले हामीलाई जीवित राख्छ। मेरो मुखबाट निस्केको वचन पनि त्यस्तै हुनेछ। त्यो मका रित्तो फर्किने छैन। That will not return to me void. That will not return to me empty. त्यसै त्यो वचन फर्किँदैन, तर त्यसले म जे चाहन्छु सो पुरा हुनेछ। परमेश्वरले जे चाहनुहुन्छ नि परमेश्वरको वचनले पुरा गर्नुहुन्छ। परमेश्वरले जब भने उज्यालो होस्, उज्यालो भए। यीशुले भन्नुभयो लाजरस बाहिर आइज, लाजरस बाहिर आयो। परमेश्वरको मुखबाट निस्केको वचनले जे भन्छ त्यो पुरा हुनुपर्छ। त्यो कहिले पनि खाली जाँदैन। परमेश्वरको वचन यति शक्तिशाली छ प्रियहरू। अनि जुन जुन कुराको निम्ति मैले त्यो पठाएको छु, जुन जुन कुराको निम्ति मैले पठाएको छु त्यसमा त्यो सफल हुनेछ। भनेपछि परमेश्वर वचन जसको निम्ति पठाएको छ, जुन कुरोको निम्ति पठाएको छ त्यो चाहिँ के हुन्छ अरे? सफल हुन्छ। त्यसै व्यर्थमा जाँदैन। परमेश्वरको वचन कति शक्तिशाली रहेछ, परमेश्वरको वचन कति प्रभावशाली रहेछ, परमेश्वरको वचन कति तीखो रहेछ, धारिलो रहेछ भन्ने कुरा हामीले बुझ्दैछौँ। यसै कारण परमेश्वरको वचनलाई त्यति हामीले हलुको लिनु हुँदैन प्रियहरू। परमेश्वरको वचन पानी अनि हिउँसँग के गरेछ? तुलना गरिएको छ। पानी भनेको चाहिँ यो पानी पिउने पानी होइन, माथिबाट झरेको पानी। मैले अघि पनि पानी भने, अहिले पनि पानी भनेको चाहिँ नर्मल पानी।
अब यो पानी जुन चाहिँ मैले यो सिकाउँदैछु यो यस 55 अध्यायमा यो पानी चाहिँ माथिबाट झरेको वर्षाको पानी हो। हालेलुया। र परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको वचन चाहिँ कति महत्त्वपूर्ण रहेछ, कति गहकिलो रहेछ, कति प्रभावशाली रहेछ, कति भयानक रहेछ भन्ने कुरो हामीले सिकिरहेका छौँ। परमेश्वरको वचन बत्ती अनि ज्योति हो। परमेश्वरको वचन सुन अनि म हो। परमेश्वरको वचन आगो र हतौडा हो। परमेश्वरको वचन दुध हो। परमेश्वरको वचन खदिलो खाना हो। परमेश्वरको वचन तलवार हो। परमेश्वरको वचन पानी हो। परमेश्वरको वचन ऐना हो। परमेश्वरको वचन बिउ हो। परमेश्वरको वचन माथिबाट झरेको झरना हो अथवा पानी हो अथवा हिउँ हो। याद गर्नुहोस्, परमेश्वरको वचन त्यसै होइन, यी कुराहरूसँग परमेश्वरको वचन के गरेको छ, तुलना गरिएको छ। प्रिय परमेश्वरलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हालेलुया।